सत्य संवादको साथमा नबिल बैंक सँगै अघि। हाम्रो पातो। नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ युवराज गेवाली। उहाँसँग आज म सत्य संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। अब म कहाँबाट प्रवेश गरेँ भने नि, यहाँको लेफ्ट मुभमेन्टमा राजनीतिक यात्रा बडा लामो छ। कुनै समय तपाईँ शिक्षक, प्रधान अध्यापक, अनि त्यस तपाईँ सुपठित पनि व्यक्ति हुँदा हुँदा तपाईँ मन्त्री पनि हुनुभयो, सांसद हुनुभयो, पार्टीको अहिले उपाध्यक्ष, त्यो जिम्मेवारीमा पनि हुनुहुन्छ। तपाईँको अनुभव म आज आम दर्शकलाई सत्य संवाद गराउने मेरो प्रयास छ। यसमा मानिसमा असन्तुष्टि भयानक छ। अब तपाईँको ठाउँबाट हेर्दा नि नेकपा एमालेको नेतृत्व पङ्क्ति, भलै तपाईँ पनि उपाध्यक्ष हुनुहुन्छ, तपाईँ वरियता क्रममा दोस्रो तेस्रोमा पर्नुहुन्छ। नेकपा एमालेको जो नेतृत्व पङ्क्ति जे काम गरिरहेको छ र पार्टीभित्र जुन ढङ्गको गतिविधि छ, त्यो पार्टीको आन्तरिक लोकतान्त्रिकरण भन्छ नि, अर्थात् प्रजातान्त्रिक तौर तरिका अवलम्बन गर्ने नेतृत्वले त्यो छ। अब के छ भनेदेखि चाहिँ हाम्रो पार्टीको चाहिँ मार्गदर्शक सिद्धान्त हामीले मार्क्सवाद लिनिनवाद र जनताको बहुदलीय जनवाद भनेका छौँ। जनताको बहुदलीय जनवादको सार, त्यसको धेरै लामो व्याख्या छ, त्यो त जान्न चाहन्नु हो। जनताको बहुदलीय जनवादको सार के हो, नयाँ हो भनेका छौँ नि हामीले यसलाई। त्यसमा के हो भन्दाखेरि चाहिँ परम्परागत रूपमा विश्व कम्युनिस्ट आन्दोलनमा एक दलीय खालको चाहिँ व्यवस्था चल्यो। रुसमा या चीनमा भन्नुहोस्, विभिन्न देश के भयो, त्यो चाहिँ असफल भयो। त्यो प्र्याक्टिस, त्यो पुरानो प्र्याक्टिस चाहिँ अब अहिले उत्तर कोरियामा त्यो प्रयोग असान्दर्भिक हो, असफल भयो। यसको अर्थ के, मार्क्सले जो परिकल्पना गरेका थिए उनको चिन्तन यो सदीमा एउटा असान्दर्भिक भयो, सान्दर्भिक भएन। होइन। अब फेरि चाहिँ मार्क्सवादको व्याख्या गर्नुपर्ने हुन्छ। त्यो होइन, संक्षिप्तमा मात्रै मार्क्सवादको जुन प्रयोग रुसमा गरे, चीनमा गरे, अरू पनि विभिन्न देशहरूमा गरे हैन। लेनिनले प्रयोग गरे, स्टालिनले प्रयोग गरे, माओले गरे, फिडेल कास्ट्रोले प्रयोग गरे, किम इल सुङले पनि एक हिसाबले प्रयोग गरे। त अहिले जो संसारमा युरोपमा अब कम्युनिजमको कुरा सुनिँदै, वेस्टर्न पश्चिमा मुलुकहरूमा त्यो साम्यवादसम्म पुग्ने कल्पना पनि गर्दै, त यो के कसरी सान्दर्भिक छ भनेर कसरी मान्ने? नेपालको सन्दर्भमा सान्दर्भिक छ कसरी मान्ने, या यो सदीमा? अब मार्क्सवाद चाहिँ लाई बुझ्ने सन्दर्भमा चाहिँ कमी कमजोरी रहे। मार्क्सले चाहिँ के भने बुझ्नमा कमी कमजोरी, प्रयोगमा कमी। र मार्क्सवादको चाहिँ एउटा पक्षलाई बुझ्ने, एक साइडलाई, मार्क्सको अर्को साइडलाई नबुझ्ने। मार्क्सले चाहिँ के भन्दाखेरि चाहिँ त्यति बेला जुन हामीले त्यति बेला चाहिँ जो रुसमा, चीनमा, अरू विभिन्न देशमा जुन क्रान्ति भयो, त्यो क्रान्ति शस्त्र बलको आधारमा भयो होइन, हतियारबद्ध सङ्घर्षको बलमा। हरेक जुनसुकै देशमा, चाहे भियतनाम, कोरिया भन्नुहोस्, चाहे अब क्युबामा पनि चाहिँ अन्तिममा चाहिँ त्यो सशस्त्र विद्रोह नै हो। त्यसरी चाहिँ क्रान्ति भयो त्यस बेलाको सन्दर्भमा। किनकि त्यस बेला चाहिँ तपाईँको वैधानिक ढङ्गले, लोकतान्त्रिक ढङ्गले चाहिँ जनतालाई सङ्गठित गर्ने, आन्दोलन गर्ने, सचेत बनाउने, आफ्ना हक अधिकारको लागि चाहिँ उठाउने अधिकारै थिएन। त्यस्तो अवस्थामा तिनीहरूले चाहिँ हतियार उठाउनु बाहेक कहीँ सशस्त्र विद्रोहको माध्यमबाट, कहीँ दीर्घकालीन जनयुद्ध, छापामार युद्धको माध्यमबाट समाजलाई चेन्ज गर्ने काम गरे। त्यो त्यस बेलाको बाध्यात्मक परिस्थितिको उपज थियो। त्यसो नगरेको भए न रुसमा क्रान्ति हुन्थ्यो, न चीनमा, न भियतनाम, अरू कुनै देशमा। त्यस बेलाको सन्दर्भमा अब चाहिँ के हतियारको अन्त्य भयो। अनि त्यस बेलाको सन्दर्भमा त्यसो मार्क्सले चाहिँ दुईटै कुरा व्याख्या गरेका छन् कि समग्रमा
जुन एउटा तानाशाही विश्वमा चलिरहेछ त्यसलाई चाहिँ के भन्दा शस्त्र बलको आधारमा शक्तिको जनताको शक्तिको बलको आधारमा आवश्यक पर्दा हतियार उठाएर उल्ट्याउने र अनि त्यसपछि त्यो प्रतिक्रियावादी वर्गलाई चाहिँ राज्य सत्ताको माध्यमबाट चाहिँ उठ्न नदिने त्यो तरिका अपनाउनु पर्छ भन्ने चाहिँ त्यसलाई सर्वहारा वर्गको अधिनायकत्वको रूपमा त्यसलाई चाहिँ व्याख्या गरिएको थियो एकातिर हो नि। अर्कोतिर सम्भव भएसम्म लोकतान्त्रिक प्रणाली शान्तिपूर्ण सङ्घर्ष चुनावको प्रणालीलाई चाहिँ अधिकतम रूपमा प्रयोग गर्ने कुराबाट चुक्नुहुन्न भन्ने कुरा पनि मार्क्सले भनेका छन्। त्यो कुरा साइडमा पर्यो त नलडी त्यो सर्वहाराको अधिनायकत्व र जुन ढङ्गले हजुर त्यो एउटा एकल ढङ्गको सेन्ट्रल कन्ट्रोल एन्ड कमान्डको जो कल्पना गरिएको छ नि त्यो नै आफैमा त्यो निरङ्कुशताको उपज हो। त्यसकारण विश्वबाट कम्युनिस्ट हौँ भन्नेहरू असामरिक कमजोर भए सकिए भन्छन् नि। त्यसरी मैले भने नि मार्क्सले दुईटै कुरा भनेका छन्। जनवादी राज्य सत्ता उपरै यो प्रश्न गर्छन्। यो चाहिँ मार्क्सले दुईटै कुरा भनेका छन् होइन। बल जनताको शक्तिको शस्त्रको शक्तिको बलमा चाहिँ सत्ता कब्जा गर्ने सत्तामा लिने अनि सत्ता सञ्चालन गर्दाखेरि चाहिँ विरोधी शक्ति जुन प्रतिक्रियावादी शक्ति हो तिनीहरूलाई चाहिँ के भन्दा लामो समय डोमिनेट गरेर तिनीहरूले शासन चलाउने र जनताको शासनलाई सुदृढ गरेर अगाडि निषेध गर्ने त्यस्तो प्रतिक्रियावादीलाई चाहिँ निषेध गर्ने त्यो खालको चाहिँ एउटा परिस्थिति। जस्तै युद्धको बेलामा दमनको बेलामा युद्धको बेलामा जहाँ हतियार नै प्रमुख थियो जसित हतियार छ जसित सेना छ उसले जित्छ जसित हतियार छैन सेना छैन उस शक्ति छैन उसले चाहिँ जित्न नसक्ने एउटा परिस्थिति विश्वमा थियो। लोकतान्त्रिक प्रणाली अत्यन्त कमजोर अवस्थामा थियो। त्यस्तो बेलामा त्यो गर्नु चाहिँ आवश्यकै थियो। तर मार्क्सले अर्को कुरा पनि भनेका छन् भन्ने मैले अहिले गरेँ नि त्यो भनेको लोकतान्त्रिक प्रणालीको आधारमा अगाडि बढ्ने त्यो मार्क्सले लेखेकै छन्। कम्युनिस्ट घोषणा पत्रमा लेखेकै छ दलीय प्रतिस्पर्धालाई जहाँ निषेधको गुन्जाइस नरहने दलीय प्रतिस्पर्धाको आधारमा अधिकतम रूपमा चाहिँ अगाडि बढ्ने शान्तिपूर्ण परिवर्तनको सम्भावना रहेसम्म त्यो परिवर्तनको सम्भावनालाई चाहिँ मतलब बहुदलीय प्रतिस्पर्धाको आधारमा लोकतान्त्रिक प्रणालीको आधारमा परिवर्तन गर्ने चाहिँ यो पनि एउटा सम्भावना हुनसक्छ। त्यसलाई चाहिँ कम्युनिस्टहरूले मार्क्सवादीहरूले त्यसलाई प्रयोग गर्नुपर्छ उपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा मार्क्सले भनेको उपयोग मात्रै कि त्यो अन्तिम गन्तव्य त्यो चाहिँ यदि सम्भव छ भने त शान्तिपूर्ण परिवर्तनको बाटोलाई नै हामीले प्रयोग गरेर अगाडि जानुपर्छ। त्यो बहुलवाद अर्थात् दलीय प्रतिस्पर्धाभित्र कम्युनिजम जिउँदो रहन्छ नै। यदि चाहिँ जनताका हक साँच्चै त्यहाँ जनता सार्वभौम छन् जनताका अधिकारहरू छन् प्राप्त भएको छ सङ्गठित हुने आफ्ना पार्टीको माध्यमबाट पार्टी घोषणापत्रको आधारमा चुनाव लड्न पाउने होइन त्यो वातावरण छ भने मार्क्सले चाहिँ त्यसलाई उपयोग गरेर त्यसलाई प्रयोग गरेर त्यसको माध्यमबाट अगाडि बढ्नुपर्छ। हामी पनि अहिले पनि अगाडि बढ्न चाहन्छौँ भनेर भनेका छन् के। नेपालकै सन्दर्भमा र यो लोकतान्त्रिकरणको प्रक्रियामा म आउँछु है त। मार्क्सको कुरा गर्दाखेरि तपाईँसित अहिले समय अरू होला विषयहरू अरू विषयमा उठाउनु। त म जब कुरा गर्दैछु जनताको बहुदलीय जनवाद चाहिँ एउटा क्रान्तिकारी विचार हो। समाजलाई यथास्थितिलाई रूपान्तरण गर्ने विचार हो। अहिले पनि भनौँ समाजको जुन समस्याहरू छन् यथास्थितिलाई रूपान्तरण गर्ने चेन्ज गर्ने क्रान्तिकारी परिवर्तन गर्ने एउटा प्रयोगमा के आयो त अनि त्यो जनताको बहुदलीय जनवादको एउटा सार पक्ष त्यो हो भने अर्को पक्ष के हो भनेदेखि सँगसँगै यसलाई लोकतान्त्रिक प्रणालीको आधारमा बदल्ने होइन हतियारबद्ध सङ्घर्षको आधारमा सशस्त्र सङ्घर्षको आधारमा बल प्रयोगको आधारमा होइन मतलब जनताको विश्वासको आधारमा जनताले स्वीकृति दिएर चुनावको आधारमा यो परिपाटीको आधारमा समाज बदल्ने यो यसका दुईटा पक्ष छन्। जनताको बहुदलीय जनवादको एक सँगसँगै अगाडि बढ्नुपर्छ होइन। क्रान्तिकारी परिवर्तनको सारभूत पक्ष छँदैछ त्यसलाई प्राप्त गर्नको लागि चाहिँ के भने लोकतान्त्रिक प्रणालीलाई अपनाउनुपर्छ त्यो आधारमा अगाडि बढ्नुपर्छ। जनता चाहिँ सार्वभौम हुन्छन् जनता सर्वेसर्वा हुन्छन् त्यसो भएर त्यो कुरालाई चाहिँ ध्यानमा राखेर अगाडि बढ्नुपर्छ भन्ने यो जनताको बहुदलीय जनवादका यी दुईटा महत्त्वपूर्ण पक्षहरू हुन्। त्यसलाई चाहिँ अपनाउने हामी चाहिँ अपनाउँदै जाने होइन। जबजको सर्जक अथवा जसको त्यो मस्तिष्कले हजुर त्यो चिज फुर्यो नि जसले लेख्यो त्यसको जस कसलाई दिनुहुन्छ सिङ्गल मदन भण्डारीलाई कि त्यो सामूहिक नेकपा एमालेको नेतृत्व पङ्क्ति अथवा तत्कालीन मालेको नेतृत्व पङ्क्ति। एकदमै तपाईँले राम्रो क्वेसन गर्नुभयो। अब कुनै पनि विचारहरू
चाहिँ सिङ्गल त्यो व्यक्तिको मात्रै चाहिँ कन्ट्रिब्युसन योगदान हुँदैन कहिले पनि। चाहे मार्क्सको विचार भन्नुहोस्, चाहे लेनिनको भन्नुहोस्, चाहे माओ सेतुङकै भन्नुहोस्। जस्तै चिनमा माओ सेतुङ थर्ड भनेर भनियो नि, त माओ सेतुङ आफै के भन्नुहुन्छ भन्छन् भनेदेखि यो माओ सेतुङ विचारधारा या मैले चाहिँ जुन भनेका विचारहरू यी मेरा आफ्ना चाहिँ निजी विचारहरू भन्दा पनि समग्र यो देशको चाहिँ कम्युनिस्ट पार्टी, शहीदहरू, लाल सेनाहरू, सारा देशका तमाम कार्यकर्ताहरू, हजारौँ हजार जो बलिदान भए, शहीद भए, तिनीहरू सबैको यसमा चाहिँ योगदान छ। सबैको योगदानको परिणामस्वरूप अब यो नयाँ विचार चाहिँ के भन्दा चिनको क्रान्तिको सन्दर्भमा विकसित भएको हो। त्यसरी अनि पछि कम्युनिस्ट पार्टीले कसरी त्यसलाई थ्योराइज गर्यो भन्दाखेरि चाहिँ माओ सेतुङ थट भनेको चाहिँ चिनिया कम्युनिस्ट पार्टीभित्रको चाहिँ यो कलेक्टिभ विजडमको उपज हो, सामूहिक बुद्धिको उपज हो। सामूहिक बुद्धिको आधारमा निकालिएको र त्यसलाई थ्योराइज गर्ने, त्यसलाई नेतृत्व गर्ने, अगुवाई गर्ने काम चाहिँ माओ सेतुङले गर्नुभएको हुनाले माओ सेतुङ थट भनियो, माओ सेतुङ विचारधारा भनियो। तर यो चिनिया कम्युनिस्ट पार्टीको समग्र सामूहिक बुद्धिको चाहिँ उपज हो भन्ने चिनिया कम्युनिस्ट पार्टीको चाहिँ विश्लेषण स्वयं माओको पनि त्यो भनाइ हो, लेनिनको पनि त्यो भनाइ छ र चाहिँ चिनिया कम्युनिस्ट पार्टीले त्यसरी थ्योराइज गरे। त्यसै नेपालको सन्दर्भमा पनि मदन भण्डारी यो विचार चाहिँ मदन भण्डारीले थ्योराइज गरेको कुरा हो, त्यसले उहाँले अगुवाई गरेको कुरा हो। त्यो त्यसो भएको त्यसको मुख्य जस मदन भण्डारीलाई पनि दिनुपर्छ। तर त्यसमा चाहिँ खास गरी त्यति बेलाका नेता कार्यकर्ताहरू, त्यसमा पनि समकालीन नेताहरू, केन्द्रीय कमिटीका सदस्यहरूको सबभन्दा बढी त्यसमा कन्ट्रिब्युसन छ। साथसाथै तलका चाहिँ तमाम कार्यकर्ताहरू, बुद्धिजीवीहरूले पनि धेरै कुरामा पटक पटक सुझाव सल्लाह दिँदै आएका छन्। पार्टीमा यसबारेमा निकै धेरै लामो चाहिँ के भन्दा वैचारिक सङ्घर्ष भएको छ, धेरै अध्ययन भएको छ होइन, धेरै त्यसबारे प्रशिक्षण भएको छ, लेखहरू लेखिएका छन्, वाद विवाद प्रतिवाद चल्दै आएको छ। त्यो सन्दर्भमा चाहिँ यसरी विकसित हुँदै हुँदै यसलाई चाहिँ अन्तिममा हरेकका चाहिँ विचारहरूको सेयरिङ, आइडिया सेयरिङ गर्दै गर्दै जाने क्रममा, आफै पनि अध्ययन गर्दै जाने क्रममा, अरू आफ्ना चाहिँ समकालीन नेताहरू साथीहरूसित अन्तर्क्रिया गर्दै जाने क्रममा मदन भण्डारीले त्यसलाई थ्योराइज गर्नु हो, एउटा सानो पुस्तिका निकाल्नु हो र त्यो नयाँ चिज आयो। त्यसमा विभिन्न कुराहरू छन्, त्यसमा नयाँ चिज आयो, त्यसमा फेरि छलफल भयो। हुँदाहुँदै हामी 5औँ महाधिवेशनमा आएर यो कुरालाई चाहिँ मतदानबाट टुङ्ग्यायौँ र त्यसो भएर चाहिँ यो मदन भण्डारीले चाहिँ थ्योराइज गरेको मुख्य रूपमा उहाँकै योगदान हो। उहाँले चाहिँ नि नेतृत्व गरेको, अगुवाई गरेको विचार भएको हुनाले मुख्य श्रेय मदन भण्डारीलाई जान्छ। तर यसको तात्पर्य उहाँले चाहिँ कविता लेखे जस्तो कोठामा बसेर कथा लेखे जस्तो, उपन्यास लेखे जस्तो एउटा चाहिँ एउटा कल्पना गरेर चाहिँ लेखिन्छ, एकलौटी होइन, त्यस्तो होइन। यो एकदम चाहिँ त्यसलाई जस्ताको तस्तै बुझ्नुपर्छ। तर यसको अगुवा चाहिँ मदन भण्डारी हो, थ्योराइज गरेको उहाँले नै हो। एकीकृत हुन्छ नि, ती समग्र कुराहरूलाई एकीकृत गरेर, सङ्गठित गरेर, धेरैका विचारहरूलाई, ओपिनियनहरूलाई सङ्गठित गरेर एकीकृत विचारधारा जुन निर्माण भयो त्यो चाहिँ गरेको मदन भण्डारीले हो। फेरि हामीले गरेनौँ नि त। मैले पनि आफ्ना विचारहरू लेखेर दिएको छु पटक पटक। भन्नुहोस् न, म स्वयं म धेरै लामो नभए पनि 4थो महाधिवेशनदेखि केन्द्रीय कमिटीमा छु, त्यसपछि म जिल्ला तहको कमिटीमा बसेर त्यहाँ पनि त आफ्नो विचार सेयरिङ भयो नि त। अरूले म जस्ता अरू तमाम चाहिँ नेता कार्यकर्ताहरूले चाहिँ आफ्नो विचार तलबाट दिइरहेछन्, माथि छ, त्यसमा मूलतः सेन्ट्रल कमिटी छ। त्यसले छलफल गर्दै आउने क्रममा यसको सुरुवात 4थो महाधिवेशनबाट गऱ्यौँ हामी सुरुवात। तर त्यसको फाइनल समग्र त्यसको एज ए होल निष्कर्ष चाहिँ हामी 5औँ महाधिवेशनमा निकाल्यौँ। यो सच्चाइलाई सुरुवात फेरि 4थो महाधिवेशनमा गऱ्यौँ। 4थो महाधिवेशनसम्म आउनुको लागि पनि त्योभन्दा अगाडिदेखि हामी चाहिँ त्यसबारे एक्सर्साइज गर्दै थियौँ। जस्तै जनवादी व्यवस्था एकदलीय हुन्छ कि बहुदलीय हुन्छ भन्ने कुरामा त अलि लामो समयदेखि मलाई सम्झना छ होइन। म जिल्ला कमिटीको सचिव हुने बेलादेखि नै होइन जनवादी व्यवस्था चिनमा एकदलीय छ होइन। अरू दल पनि छन्, तर त्यहाँ चाहिँ के भन्दाखेरि मल्टी पार्टी कोअपरेसन होइन, कम्युनिस्ट पार्टीलाई सहयोग गर्ने, समाजवादलाई सघाउने चाहिँ उद्देश्यमा को आधारमा पार्टीहरू छन्, 8वटा पार्टी छन्। त्यस्तै हो कि हाम्रोमा फरक हुनसक्छ भनेर विश्लेषण गर्दा हाम्रोमा चाहिँ त्योभन्दा फरक हुन्छ भन्ने हाम्रो विभिन्नलाई लागिरह्यो। अब त्यसको सल्युसन के त, त्यसको साङ्गो पाङ्गो के त भन्दाखेरि चाहिँ छलफल गर्दै जाँदा हरेकले सुझाव सल्लाह दिँदै जाने क्रममा चाहिँ हामीले अध्ययन गर्दै हाम्रो देशको वस्तुगत स्थिति के हो त भन्दा हामी चीन, रुस, संसारभरिका चाहिँ
अन्तर्राष्ट्रिय कम्युनिस्ट मुभमेन्टको हामीले विभिन्न अध्ययन त्यसले खाएका धक्का सफलता सबै अध्ययन गर्दै आउँदाखेरि चाहिँ र खास गरिकन हाम्रो मुभमेन्ट नेकपाको उदयदेखि तबसम्मको चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको जुन विकास क्रम हो त्यसको अध्ययन गर्दै जाने क्रममा चाहिँ हामी के निष्कर्षमा पुग्यौँ भन्दाखेरि चाहिँ हामी लोकतान्त्रिक प्रणालीको आधारमा अगाडि बढ्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरा बुझ्यौँ। हुँदा हामी कहाँ पुग्यौँ भन्दाखेरि चाहिँ मतलब चाहिँ शान्तिपूर्ण संयुक्त जनआन्दोलनद्वारा निरङ्कुश पञ्चायती व्यवस्थालाई अन्त्य गर्ने, त्यसको लागि काङ्ग्रेस लगायतका पार्टीसित संयुक्त रूपमा मिलेर अगाडि बढ्ने भन्नेसम्म निष्कर्षमा पुगेर त यो तपाईँहरूको अहिले नि भित्रको डिस्कसन यो चाहिँ अन्तिम गन्तव्य हो यो अहिलेको सिस्टम यो प्रणाली। अब अन्तिम गन्तव्य भनेको त हाम्रो समाजवाद साम्यवाद हो होइन। साम्यवाद हो हजुर अन्तिम कम्युनिस्ट भनेकै चाहिँ साम्यवादी होइन। कम्युनिस्ट भन्ने अङ्ग्रेजी शब्द हो, मतलब त्यो चाहिँ स्वप्न भयो त। त्यो हाम्रो अब त्यहाँसम्म पुग्ने एकदम शक्तिले भ्यायो भने त्यहाँसम्म पुग्ने त्यो त धेरै लङ प्रोसेस एकदम लामो प्रोसेसमा पुगिने कुरा हो। त्यो धेरै पछिको कुरा हो। त्यो असम्भव छैन भन्ने चाहिँ हामी कन्भिन्स छौँ। त्यो असम्भव छैन तर त्यो सम्भव छ, धेरै पछि सम्भव छ। जस्तै मानव समाज कुनै बेला जङ्गली अवस्थाबाट विकसित हुँदै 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 सङ्घर्ष गर्दै गर्दै लाखौँ वर्ष सङ्घर्ष गर्दै हुँदाखेरि आज यहाँ आइपुग्यो नि, आज एआईको जमाना आइपुग्यो नि। यो त मानव जातिको चाहिँ निरन्तर सङ्घर्षको परिणाम हो। एआई भनेको त मानव जातिले डेभलप गरे हो नि, मान्छेले विकास गरेका चिज हो यो। अहिलेको कम्प्युटर सारा यी सब चिजहरू जति पनि चकाचौँध विज्ञान साइन्स टेक्नोलोजीको विकास भएको छ यो मानव जातिको निरन्तर सङ्घर्षको चाहिँ यो रिजल्ट हो धेरै वर्षदेखिको। भनेपछि यो भन्न खोजेको कुरा के भन्दाखेरि चाहिँ जसरी आज यो समाज विश्व आज यो ठाउँ पुगिरहेछ नि, हामीले देख्दा देख्दै पनि हामी जन्मिँदाखेरिको समाज र आजको समाज धेरै कहाँ पुग्यो नि भनेपछि त अझै त अगाडि बढ्ने हो। भनेपछि एकछिन कल्पना गरौँ यसको लाख वर्षपछि यो समाज कहाँ पुग्ला त, अनुमान गरौँ त भन्दा विगत सम्झाएँ। अच्छा ल यो अहिलेको जो 21औं सदी जो भन्छ नि, हजुर कुनै समय काङ्ग्रेसले पनि हतियार उठायो। ओहो, तपाईँहरूकै एउटा पृष्ठभूमि हेर्दा भलै तपाईँ त्यसमा सामेल हुनुहुन्थेन। झापाको विद्रोह, टाउको काटेर अभियान सुरु भएको, मानिसको हत्याबाट सुरु भएको इतिहास छ। तपाईँको पार्टीको जग भन्न खोजेँ मैले। अनि नेकपा माओवादी केन्द्रले हतियार उठाएर शस्त्रसहित ऊ पनि एउटा ठाउँमा प्रवेश गर्यो। अब सवाल के रह्यो भने तपाईँहरू मार्क्सवादी लेनिनवादी, तपाईँहरूले माओवादीसँग पनि एकीकरण गर्नुभयो, असफल तपाईँहरू हुनुभयो। अनि फेरि काङ्ग्रेसले माओवादी केन्द्र भन्नेसँग चुनावी तालमेल गर्यो। तपाईँहरूलाई मतको हिसाबले यो पछिल्लो चुनावले दोस्रो संसदको संख्या, दोस्रो मतको हिसाबले पहिलो पार्टी तपाईँहरूलाई बनायो। समग्रमा नेपाली जनमा भोट कास्ट गर्ने संख्याको हिसाबले हेर्ने हो भने एमाले, माओवादी केन्द्र, माधव नेपाल पार्टी, नेमकिपा अथवा मोहन विक्रम सिंह यी सारा हेर्ने हो भने 50% प्लस झन्डै तपाईँहरू 60% हाराहारीमा तपाईँहरू हुनुहुन्छ प्राप्त मतको हिसाब हेर्ने हो भने। अब यो हेर्दा नि तपाईँहरू प्रतिस्पर्धात्मक राजनीतिलाई एक्ट गरिरहनु भएको छ, त्यसैमा तपाईँहरू प्रयोग गरिरहनु भएको छ। अन्तिम गन्तव्य साम्यवादसम्म, समाजवाद हुँदै साम्यवाद पनि भन्नु। अहिले त हामी समाजवाद नै हो, समाजवाद होइन हाम्रो लक्ष्य। तर रिजल्ट अब यो कस्तो देखिन्छ भने अपरेसन सक्सेस अनि पेसेन्ट डेथ भन्छ नि। अपरेसन त भयो, सफल भयो, बिरामी चाहिँ मरेको जस्तो देखिन्छ के नेपाली जनको अवस्था। विदेश जानुपर्ने गुजाराका लागि यहाँ सारा गतिविधि यस्तो। तपाईँको पार्टी अध्यक्ष जे के बोलिरहेका छन्, त्यो के बोलेका छन् थाहा छैन। तपाईँहरू पार्टीभित्रको आन्तरिक लोकतान्त्रिकरणको कुरा गर्नुहुन्छ, तपाईँहरू आँट गर्नुहुन्न। भीमरावलहरूको तपाईँले देख्नु भएको छ, त्यसै गरी डाक्टर बिन्दा पाण्डे, तिमिल सिन्हाहरू, यी यावत दृश्य हेर्दा अनि यो के हो त? यो तपाईँलाई एउटा गजब राम्रो मैले हिस्ट्रीसँग जोडेर भनेको, किनभने माओवादी केन्द्र एक हिसाबले सफल भयो, फ्लप खायो। तपाईँहरू एक हिसाबले सफल हुनुभयो, फ्लप खाउनुभयो। अर्थात् फ्लप यसमानेमा तपाईँहरूको आइडेन्टिटी छैन, आइडेन्टिटी यसमानेमा छैन। तपाईँहरू काङ्ग्रेस हो कि राप्रपा टाइपको हो कि साँच्चीकै कम्युनिस्ट हो कि अथवा के हो? तीन धार छ नि त यहाँ त। एउटा कम्युनिस्ट भनेर मान्छेले चिन्छन्,
अर्को काङ्ग्रेस भनेर चिन्छ, अर्को राजावादी भनेर चिन्छ, एउटा थिङ्किङ, एउटा हैन, तीन धार छ नि त, तीनटा आइडियोलोजी, तीनटा आइडियोलोजी छ नेपालमा। अवश्य। अब त्यो जातिवादी, क्षेत्रीयतावाद, त्यो सानो भुरे टाकुरे छ। तपाईहरु चाहिँ हो के भन्ने यहाँ कन्फ्युज भयो के, त्यसकारण मैले कन्फ्युजन हुनु परेन। हामी चाहिँ अब तपाईले व्यक्तिकोमा चाहिँ क्यारेक्टरको कुरा गर्न थाल्नु भनेदेखि त्यो धेरै सूक्ष्म हुन्छ, त्यो अलि कम्प्लिकेटेड हुन्छ। व्यक्तिमा नगएर आइडियोलोजीमा जानु पर्यो, विचारधारा, राजनीति, दर्शन, सिद्धान्तमा जानु पर्यो। नेपालमा चाहिँ अहिले पनि राजा छैनन्, राजतन्त्र छैन, तर एउटा आइडियोलोजी छ। त्यो के हो भन्दाखेरि चाहिँ देशमा संवैधानिक राजा चाहिन्छ हैन, हिन्दू राष्ट्र चाहिन्छ आदि इत्यादि, तर मल्टिपार्टी सिस्टम, यो खालको एउटा विचारधारा नेपाली राजनीतिमा कमजोर भए पनि छ। राजतन्त्र छैन, तर त्यो विचारधारा छ। अर्को विचारधारा के छ भन्दाखेरि प्रष्ट रूपमा चाहिँ पुँजीवादी लोकतान्त्रिक विचारधारा छ। त्यो सारा त पुँजीवादी हो, तर त्यो के हो, लोकतान्त्रिक हो। त्यो एउटा विचारधारा छ, त्यसको मुख्य नेतृत्व काङ्ग्रेस हो। अरू पनि त्यो विचारधारा राख्छन्, विभिन्न ससाना टुक्राहरू छन्, ती चाहिँ पुँजीवादी हुन्, तर तिनीहरू लोकतान्त्रिक हुन्। अर्को चाहिँ के भन्दा कम्युनिस्ट विचारधारा, र त्यो कम्युनिस्ट विचारधारा पनि चाहिँ कम्युनिस्ट र लोकतान्त्रिक दुईटा चरित्र भएको विचारधारा छ समग्रमा। त्यो कम्युनिस्ट र लोकतान्त्रिक विचारधारा भएको एउटा मुख्य, त्यसको अगुवा मुख्य धारा भनेको चाहिँ नेकपा एमाले नै हो। यसै तीनटा धारा नेपाली पछिल्लोमा नेकपा एमाले नै हो। बीचमा एकपटक माओवादी के त्यो सबभन्दा ठुलो दलको रूपमा स्थापित। अब त्यो अलग कुरा, एकछिन क्षणिक अस्थायी परिघटना, अस्थायी परिघटना। अब माओवादी पनि अन्ततोगतवा, अब माओवादी चाहिँ के भन्दा एकदलीय जनवादको उद्देश्यको आधारमा उनीहरू चाहिँ अगाडि बढेको हो हैन, तर परिस्थितिले उनीहरूलाई पनि यो एमालेको विचारधारा, जो चाहिँ कम्युनिस्ट विचारधारा हो, क्रान्तिकारी विचारधारा हो, समाजले बदल्ने, जनवाद हुँदै समाजवादमा पुग्ने विचारधारा हो, तर त्यो चाहिँ एकदलीय हुनुपर्छ, त्यो शस्त्र बलको आधारमा परिवर्तन गर्ने भन्ने उहाँहरूको सोचाइ थियो। तर उनीहरू सरेन्डर गरे, उनीहरूले सरेन्डर त्यो पनि होइन। त्यसलाई हामीले के गरे, कसरी उनीहरू चाहिँ के भन्दा शस्त्र बलको आधारमा राज्य सत्ता पुरै उल्टाउने र एक दलीय शासन सञ्चालन गर्ने उहाँहरूको चाहिँ उद्देश्य थियो हैन। अब त्यो शस्त्र बलले के काम गर्यो त भन्दाखेरि चाहिँ राजतन्त्रलाई कमजोर पार्ने, राजतन्त्रलाई हटाउने कुरामा त्यसले सहयोगी भूमिका खेल्यो। कुन अवस्थामा भन्दा एमाले र काङ्ग्रेस जस्ता शक्तिहरूको संयुक्त प्रयास, माओवादी, एमाले, काङ्ग्रेस, मूलभूत रूपमा यी तीनटा शक्तिको बलमा, प्रयासमा अन्तमा शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट नेपालमा राजतन्त्र अन्त्य भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। त्यसलाई संविधान सभाबाट संस्थागत गरियो, संविधान बनाएर। र उनीहरू पनि बिस्तारै के भयो त भन्दा लोकतान्त्रिक प्रणालीमा आउन बाध्य भए। अब उनीहरूले नाम माओवादी राखे पनि उनीहरूको चाहिँ अब अन्तिममा बाटो चाहिँ के हो त भन्दा लोकतान्त्रिक प्रणालीको। अब उनीहरूको डकुमेन्ट हेर्नु पऱ्यो नि, अहिले उनीहरूको डकुमेन्टले के भन्छ त भन्दाखेरि हामी लोकतान्त्रिक प्रणालीको आधारमा अगाडि बढ्ने हो, समाजवादमा पनि लोकतान्त्रिक प्रणाली नै हुन्छ है भनेर उनीहरूले डकुमेन्टमा, आफ्नो डकुमेन्टमा लेखेका छन्। त्यसलाई आधिकारिक त त्यसलाई मान्नु पर्छ। यसको अर्थ विगतमा चाहिँ के भ्रममा थिए, यसको अर्थ कतिपय गतिविधि भ्रमपूर्ण थियो। तर उनीहरूको त्यो शक्ति जुन निर्माण भयो त्यसले चाहिँ क्रान्ति गर्ने कुरामा, राजतन्त्र फाल्ने कुरामा चाहिँ त्यसले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो के। अन्तिममा आएर काङ्ग्रेस, माओवादी लगायतको चाहिँ संयुक्त प्रयासबाट भएको कुरा त साँचो हो। काङ्ग्रेस नभए पनि हुँदैन थियो, एमाले नभए पनि हुँदैन थियो, र सायद माओवादी नभएको अवस्थामा पनि चाहिँ सम्भावना कम थियो होला हैन। यो जम्मै जोडिँदाखेरि चाहिँ अन्तिममा माओवादी यो ठाउँमा आउनुपर्ने एउटा स्थिति बन्यो। तर अझै लक्ष्य पुरा भएको त छैन कम्युनिस्टहरूको, भएको छैन नि। एउटा जनवादी क्रान्ति सम्पन्न भयो अवश्य पनि। तपाईँले अघि भन्नुभयो नि, एउटा कुरा गर्नुभयो, एउटा हामीले चाहिँ जुन लक्ष्य त हाम्रो अहिलेको तात्कालिक लक्ष्य त पुरा भयो, जनवादी क्रान्ति सम्पन्न गर्ने जुन हामीले भनेका थियौँ त्यो त लक्ष्य त पुरा भयो। तर चाहिँ तपाईँले पछि के भन्नुभयो भन्दाखेरि चाहिँ त्यो जुन अपेक्षा मान्छेले गरेका थिए त्यो त सबै सिद्धियो, डेथ भयो भनेर भन्नुभयो नि, त्यस्तो होइन। हामीले जुन लक्ष्यको लागि चाहिँ जनवादी क्रान्ति गर्नको लागि जुन लक्ष्य लिएर चाहिँ अब हामी संयुक्त जनआन्दोलन चलायौँ,
होइन, त्यो जनक्रान्ति हामीले सम्पन्न गऱ्यौँ, त्यसको अगुवाई चाहिँ हामीले गऱ्यौँ, त्यो चाहिँ सही साबित भयो। त्यसमा हामीले हामी त्यसमा सफल भयौँ। अब त्यसपछि अब त निर्माणको चरण सुरु भयो, समृद्धिको चरण सुरु भयो। हो, त्यसमा समृद्धि हो, त्यसमा नागरिकलाई अवसर, तपाईँले सर्वे सर्वा नागरिक सर्वोच्चता। म आउँदैछु। अब जुन लक्ष्य हामीले समृद्धिको लक्ष्य, होइन, आम नेपाली जनताको समृद्धि भनेको चाहिँ मुठ्ठीभरका केही धनीहरूको समृद्धि त पहिले पञ्चायत कालमा पनि थियो, बहुदल कालमा पनि थियो, होइन। तर चाहिँ यहाँ हामीले समृद्धि भन्नाले समग्र मुलुकको समृद्धि र नेपाली जनताको, आम नेपाली जनताको समृद्धि, गरिब दुखी जनताहरूको समृद्धि मूलभूत रूपमा त्यो हामीले खोजेको हो, होइन। समृद्धि मात्र होइन, हामीले सुख खोजेको, होइन। सुखी नेपाली समृद्ध नेपाल भन्ने हाम्रो चाहिँ मूल नारा छ। त्यो हामीले जे खोजेको हो, जे चाहेको हो, जसको जुन कुराको लागि हामी लडाइँ लड्दैछौँ, त्यसमा हामी असफल भएको चाहिँ होइन, तपाईँलाई यसरी भनौँ। तर के चाहिँ भएको त असफल नभए? बिस्तारै हामी अगाडि चाहिँ बढ्दैछौँ, तर हाम्रो चाहिँ अगाडि बढ्ने क्रम चाहिँ स्लो छ। जुन स्पिडमा हामी जानुपर्ने हो, जुन रफ्तारमा हामी अगाडि बढ्नुपर्ने हो, जुन जनताको अपेक्षा अनुसार हामीले गर्नुपर्ने हो, जो हाम्रो अपेक्षा, जनताको अपेक्षा मात्रै नभएर हाम्रो जे अपेक्षा हो, होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि हामीले जे अपेक्षा गरेका छौँ, यो 18 वर्ष त्यो भयो। 18 वर्ष 37 वर्ष प्रजातन्त्र या लोकतन्त्र जे नाम दिन्छ त्यसमा सफल भयौँ। त्यसमा सफलता हामीले प्राप्त गरेकै हो। तर अब संविधान पनि हामीले बनायौँ, दुई पटक संविधान सभाको चुनाव गरेर अप डाउन त भइरह्यो, अनेक आलोचना विरोध भइरहे, तर हामी सफल भयौँ अन्तिममा। त अहिले पनि हाम्रो के छ, एक किसिमको लडाइँ जारी छ। त्यो के को लागि भन्दा आम नेपाली जनताको समृद्धि, सिङ्गो मुलुकको समृद्धि, र समृद्धि मात्र होइन, जनताले सुखी अनुभूत गर्ने एउटा स्थितिमा समाजलाई पुर्याउनुपर्छ र समाजवादको आधार निर्माण गर्नुपर्छ। त्यो मान्छेले पत्याउँछन् त। अबको नेताले भनेको जस्तो तपाईँ उप मैले प्रश्न उठाएको होइन, त कम्युनिस्टको नाममा मार्केटिङ हुन सक्ने या केपी ओलीका नाममा मार्केटिङ हुन सक्छ, अथवा मानिसका बिचमा लोकप्रिय, होइन, यो हाम्रो नायक हो भन्ने रूपमा स्थापित गराउने, उहाँका बाणीबाट मानिस प्रभावित हुने, वा शेरबहादुर देउबा वा पुष्पकमल दाहालको नाममा प्रभावित हुने यी व्यक्तित्वहरू कम्युनिस्ट समग्रमा, मैले मार्क्सवादी लेनिनवादी तपाईँको पार्टी, माओवादी केन्द्र वा अरू नै कुनै खुद्रा कम्युनिस्ट पार्टीहरू वा नेपाली काङ्ग्रेसको नाममा अब बजारमा बिक्री हुन्छ त। यो स्लोगन हामी गर्छौँ सम्भव छ भन्दा, 37 वर्ष के गर्यौ तिमीले, यत्रो वर्ष के गर्यौ, त्यो सम्भव छ त। अब पत्याउँछ त नयाँ पुस्ताले। अब पत्याउने मैले आधार तपाईँलाई अलिकति सुनाऊ है, एकदम संक्षिप्तमा। तपाईँसँग म ताजा विषयमा कुरा गर्न चाहन्छु। धेरै विषय धेरै छ, समय छोरै छ। तपाईँलाई एउटा कुरा गरौँ नि, अनि भर्खर हामीले अनौपचारिक पनि कुरा गरेका थियौँ, होइन। काठमाडौँबाट हिँडेर आज 7 घन्टा 6-7 घन्टामा सोलु पुग्न सकिन्छ पिच बाटोबाट। काठमाडौँबाट हिँडेर आज हामी हुम्ला जान सक्छौँ। यसका देशको 77 जिल्लामा हामी गाडीबाट पुग्न सक्ने जुन एउटा विकास भयो, परिवर्तन भयो, यो त एक किसिमले रेभोल्युसन हो नि। एक किसिमले नेपालको 75 जिल्लाका सदरमुकाम, अधिकांश पालिकाहरूमा का सदरमुकाममा गाडी जोडिएका छन्। अब त्यो कस्ता बाटा छन् त्यो अर्को कुरा भयो। त यो जुन विकास हो, जुन तहमा आज विकास भयो, नम्बर 1 जुन एउटा इन्फ्रास्ट्रक्चर, बाटोघाटो भनेको चाहिँ एउटा ब्लड सर्कुलेसन जस्तै हो, यो महत्त्वपूर्ण कुरा। अर्को चाहिँ तपाईँको अहिले 98% ठाउँमा चाहिँ मान्छे बिजुलीको उज्यालो अनुभूत गरिरहेछन्। यो पनि एउटा क्रान्ति, रेभोल्युसन नै हो। यो पनि रेभोल्युसन हो। अहिले पनि हामीले 600 मेगावाट विदेशलाई बेचिरहेका छौँ भनेपछि यो पनि आए पनि गर्छौँ। तर त्यो जसो 600 बेच्छौँ भन्दाखेरि पनि 98% जनतालाई बिजुलीको उज्यालोमा रुकुम रोल्पा आज तपाईँ जानु, सल्यान जहाज चढेर जाँदाखेरि गाउँ टोल तिनी डाँडाहरू झलमल देख्छौँ हामी। यो पनि एउटा हामी देख्दा हामी त्यो ठाउँमा हिँड्दै भन्नुहोस् न, कुनै बेला हामी जम्मै ठाउँमा पैदल हिँडेर पार्टी निर्माण गर्थ्यौँ। आज ती सबै ठाउँमा बिजुली झलमल छ। टुकीको उज्यालोमा हामी बैठक गर्थ्यौँ, मट्टितेलको टुकीको उज्यालोमा हामी पढ्थ्यौँ। कुनै त्यो जमाना हामीले भोग्यौँ। आज यो स्थिति छ भने दुईटा चिज भनेको त, यो दुईटा चिज भनेको त विकासको लागि धेरै इम्पोर्टेन्ट कुरा हो। तर अब तपाईँलाई अर्को मैले भन्छु, हामीले पढ्दाखेरि चाहिँ नेपालमा
गरिबीको रेखा 43% जनता नेपाली जनता गरिबीको रेखा मुनि छन् भने पढ्थ्यौँ के पञ्चायत कालमा। त्यो विकास हुँदै हुँदै जाँदा आज त 20 भन्दा तल झरिसक्यो। 18-19% मात्रै जनता गरिबीको रेखा मुनि छ। यो पनि एउटा ठुलो चेन्ज हो। जस्तै चीनले त 7% गरिबी उन्मूलन गर्यो, एउटा ठुलो त्यो जम्प गरेको छ। तर हामी त्यो दिशातर्फ उन्मुख छौँ, बिस्तारै जाँदैछौँ। तर जनताको अपेक्षा अनुसार अहिले पनि गरिबी छ। र अहिले सबभन्दा खतरनाक रूपमा चाहिँ के छ भन्दाखेरि बेरोजगारी बढेको छ एकदम। अहिलेको चाहिँ म यसैमा प्रति प्रश्न गर्छु अनि त्यसपछि संक्षिप्तमा दिनु होला। मैले यसैको नेगेटिभ आम दर्शकको तृष्णा मैले के भने नकारात्मक कुरा गर्न नसकेका कुरा पनि सबै थुप्रै छन्, चुनौतीहरू पनि थुप्रै छन्। अब काम पनि धेरै भएको छ। मैले भने यता धेरै छन् नि कामहरू। मैले सर म यसैको अलि जवाफ दिनु होला, त्यसपछि म ताजामा आउँछु। त्यो के भने नि सुस्त भए पनि परिवर्तन हुँदैछ। हामीले विकास कति भयो भनेर तुलना गर्ने चाहिँ हाम्रो देशको हिजोको अवस्था पृथ्वीनारायण शाहकालीन पञ्चायतकालीनको तुलना गर्ने होइन। छिमेकी देशसँग गर्ने, भुटानसँग गर्ने, भारतसँग गर्ने, श्रीलङ्कासँग, बङ्गलादेशसँग, पाकिस्तानसँग, मालदिवसँग, दक्षिण एसिया, अब युरोप अमेरिकासँग हामी तुलना गर्न सक्दैनौँ, चीनसँग गर्न सक्दैनौँ। त जो परिवर्तन ती देशहरूमा भए 11 वर्षमा बङ्गलादेशमा धेरै ठुलो परिवर्तन भयो सर। भारतमै पनि 11 वर्षमा धेरै ठुलो परिवर्तन भयो। अनि इभन भुटान जो हामी हेप्छौँ सानो के देश संरक्षित भारतको संरक्षित राष्ट्र त्यहाँ परिवर्तन भयो। त्यस तुलनामा हाम्रो अहिले हामी 10 देखि 16% मात्रै हामी निर्यात गर्छौँ। 90 देखि झन्नै 86-84% हामी सामान अधिकांश आयात गर्छौँ। 27 खर्ब हामी राज्य ऋणमा छ, आन्तरिक र बाह्य गरेर। अनि नेतृत्व उप यत्रो प्रश्नहरू छ। यी यावत हेर्दा यो त समयले स्वाभाविक रूपले अफ्रिकी मुलुकमा पनि यस्ता प्रगति भएको छ। म पुगेको छु र भनेको मैले, किनभने सूचना र प्रविधि हामी जति प्रयोग गर्छौँ, अफ्रिका एकदम गरिब देशका मानिसले पनि मोबाइलहरू युज गर्छन्, बाटाहरू छन्, गाडी दौडेका छन्। तर यो चाहिँ होलमा हेर्दा हिजोको आत्मनिर्भरता गरिबी थियो पक्का हो। अहिले पनि यहाँले भने चाहिँ 20% भनेको झन्नै 60 लाख मानिस गरिबीको रेखा मुनि छन्। निरक्षरको प्रतिशत पनि त्यति नै भन्छ। 60 लाखै मानिस त्यो निरक्षर अवस्थामा अहिले पनि छन् भनेपछि यो त धिमा भयो नि सर। सिङ्गापुरमा कति छिटो काया पलट भयो, दक्षिण कोरियामा कति छिटो, चीनमा कति छिटो, यो अरू छिमेकी देशहरूमा पनि। त हामी त अप्ठ्यारोमा त असफल त देखिन्छ। नेतृत्वको असफल हो कि सिस्टमको असफल हो? यो बताउनुहोस्। तपाईँले भन्नुभयो एउटा कुरा, तपाईँकोसित के कुरामा म सहमत भएँ भने परिवर्तन चाहिँ भएको छ, तर हामीले नै सोचे अनुसारको परिवर्तन भएको छैन। अब जनताले सोचे अनुसार चाहिँ पुगेको छैन। त्यो कुरा त मैले भने नि अघि परिवर्तन भएको कुरा मैले अघि उदाहरण दिएँ, अरू धेरै उदाहरण दिन सकिन्छ। तर चुनौतीहरू पनि गम्भीर छन्। र अब अहिलेको संसार पहिलेको भन्दा धेरै ठुलो चेन्ज भयो र विश्व एउटा भिलेजको रूपमा एउटा गाउँ भयो, विश्व एउटा गाउँ भयो। अनि तपाईँले भारत र चीनसितको प्रतिस्पर्धा भन्नुभयो। अहिले त हामी अमेरिकाको चाहिँ अर्थतन्त्रसित पनि कम्पिटिसन गर्नुपर्ने स्थिति भयो। अहिलेको चाहिँ तपाईँको 12 कक्षा पढेको विद्यार्थीले अमेरिकामा मैले यो सुविधा पाउँछु, नेपालमा मैले यो सुविधा पाउँछु, चीन, भारत, कोरियामा यो स्थिति छ भनेर उसले आफ्नो मोबाइल हेरेर घरमा सबै त्यो चाहिँ डाटा त्यसले बुझ्न स्थिति बनिएको छ के। र अहिले चाहिँ मान्छे चाहिँ नेपाली चाहिँ संसारको हरेक कुनामा पुगिसक्यो। हामीले कसैले पढेर बुझ्या होला, तर चाहिँ साना हाम्रा भाइ बहिनीहरू त अमेरिका, अस्ट्रेलिया सारा चाहिँ त्यहाँ पुगेर भोगिरहेछन्, देखिरहेछन्, अनुभव गरिरहेछन्। त्यहाँबाट देशमा आएर त्यहाँको हालखबर हामीलाई सुनाउँछन् होइन। फिनल्यान्ड पुगेका छन्, युरोपका विकसित देशमा पुगेका छन्, त्यहाँ पढिरहेछन्, त्यहाँ पढाइरहेछन्, उनीहरू यहाँ आएर खबर गर्छन् हाम्रो नेपालमा। भनेपछि अहिले चाहिँ हामी नेपालीहरूले चाहिँ के भन्दा संसारको अर्थतन्त्रसित, संसारको विकाससित चाहिँ हामीले कम्पिटिसन गर्नुपर्ने एउटा स्थिति तयार भयो। आश गरिएको थियो त्यस अनुरूप हुन सकेन, हामीले जे सकिएन, असफल भयो। यसमा असफल चाहिँ भएन। जे हामीले प्रयत्न भइरहेछ, यस हामी प्रयत्न गरिरहेछौँ, निरन्तर प्रयत्न गरिरहेछौँ। चीनको विकास पनि 1949मा चाहिँ क्रान्ति चिनिया कम्युनिस्ट पार्टीले चाहिँ सत्ता कब्जा गरेदेखिको एउटा लामो अवधि हेर्नुभयो भनेदेखि चाहिँ गरिबी, बेरोजगारी, सारा अविकास समस्या, गम्भीर समस्या पार्टीभित्र। तर त्यहाँ देन नआइदिएको भए
चीन भन्दै यो ठाउँमा हो, प्रवेश गर्न सक्यो हो, त त्यहाँ- माओले कल्पना गरेको माओको जो चरित्र थियो त्यस अनुरूप नै चीन चलिरहेको भए सम्भव थियो त माओ नभएको भए चीनमा क्रान्ति हुँदैन थियो, परिवर्तन हुँदैन थियो क्रान्ति हुँदैन थियो। त्यो क्रान्ति नभएको भए देङको उदय पनि हुँदैन थियो। देङ मात्रै नभएर देङ गइसकेपछि पनि देङ झन्नै सिद्धिएका तपाईँ देङ गइसके बाजनको शिकार विकास भने कस्तो हुन्छ भने देङ आयो नि, यो चाहिँ देङ स्याओपिङको पनि विकास कसरी हो भन्ने कुरा त्यसको पृष्ठभूमि हेर्नुपर्छ के होइन। उनी चाहिँ माओले चिनिया जनतालाई जगाए, देङले चिनिया जनतालाई हिँडाए। अहिलेको चाहिँ के भन्दाखेरि अब सी जिङपिङले चिनिया जनतालाई दौडाए। यस बुझ्नुहोस् है, मतलब जगाए क्रमै माओले जगाए, जगाउनु ठुलो कुरा थियो, सुतेको मान्छेलाई जगाउनु ठुलो कुरा थियो। देङले हिँडाए र हिँडाएर मात्रै भएन नि त, अब अमेरिकाको प्रतिस्पर्धामा दौडाउनु पर्यो। अहिले चाहिँ सी जिङपिङ, अब देङ मात्रै होइन सी जिङपिङको उदय भयो नि, सी जिङपिङ त्यहीँ रहेछ नि त। एकदम तपाईँले ठिक सन्दर्भ, एकदम कहाँबाट आए? मेरो विमति नै छैन। यिनीहरू कहाँबाट आए? यिनीहरू कहाँबाट आए? देङ स्याओपिङ कहाँबाट आए? पुष्पलालले हजुर मनमोहन अधिकारीले जे गरे अनि मदन भण्डारीले जे गरे, तपाईँको पार्टी अध्यक्ष ओलीले चाहिँ के गरिरहेछ? भन्नुहोस् तपाईँलाई म किनभने भन्छु, मैले पुस्ताव कुरा गरेँ। पुष्पलाल नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे, स्थापना गरे। हो अनि पछिल्लो समयमा मनमोहनजीको अहिले पनि छवि राम्रो छ, मानिसले गाली गर्दैन, मनमोहन अधिकारीलाई गाली गर्दैन, मदन भण्डारीलाई पनि एउटा तपाईँहरूको एउटा पुँजीको रूपमा छ, मानिसले गाली गर्दैन। तर त्यसपछिको जो नेतृत्व छ, माधव कुमार नेपाल भन्नुहोस्, झलनाथ खनाल भन्नुहोस्, सिपी मैनाली अझ अगाडिको कुरा गर्नुहोस्, अनि अहिले हुँदा हुँदा ओलीजीमा जो रूपान्तरित भएको छ, त ओलीजीले के गर्नु? यो कस्तो हुन्छ भन्नुहुन्छ भने नि, अहिले चाहिँ जुन मतलब परिवर्तन गराउने छाँटकाँट छ त भन्न मैले जुन तपाईँले मैले व्यक्तिको नाम लिनुभयो, त्यो हामी कहाँ त्यो सम्भव छ त? सुन्नुहोस्, म के भन्छु भन्दाखेरि नि हेर्नुहोस्, यथार्थ के हो भने नि सत्य संवाद, सत्य संवाद। देशमा लोकतन्त्र नआएको भए जनताको आजको चेतना यो ढङ्गले विकास हुने थिएन, यो बुझ्नु पर्यो। माओले जगाए भन्ने भने मैले, लोकतन्त्रले नेपाली जनतालाई के गर्यो? जगायो। हामीले जुन क्रान्ति गऱ्यौँ नि, बौद्ध ल्याएपछि, त्यसपछि गणतन्त्र ल्याएपछि यति धेरै जनतामा जागरण आयो, सूचना सञ्चारको क्षेत्रमा एउटा ठुलो यति ठुलो रेभोल्युसन भयो। यसले के गर्यो? जनता जगायो, बच्चालाई जगायो, हरेक मान्छेलाई जगायो। त्यो यति मान्छे जगाउनु भनेको चाहिँ एउटा रेभोल्युसन हो, सुतेकालाई जगाउनु भनेको एउटा रेभोल्युसन हो। हामीले जुन लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, यसले जनता धेरै जागे। जनता जागेपछि के हो? जनता सचेत भएपछि के हो? उसले आफ्नो अधिकार बुझ्यो, आफ्नो कर्तव्य बुझ्यो, उसले दुनियाँ बुझ्यो, उसले अमेरिका बुझ्यो, चीन बुझ्यो, भारत बुझ्यो। अब उसको के हो भन्दा आवश्यकता पनि बढ्यो। आजको स्थिति अनुसार मान्छेको आवश्यकता पनि बढ्यो। जनताको चेतना, उसको आवश्यकता जुन छ नि, त्यो अनुसारको हामीले परिपूर्ति गर्न सकिरहेको छैनौँ। त्यो अनुसारको विस्थापित गर्ने त राजनीति त पर्खिँदैन नि त। त्यसैले म फालिने दिन आउँछ कि। त्यसैले म भन्दैछु, यसरी मान्छे जगाउने हामीले जुन काम गऱ्यौँ नि हामीले, यो क्रान्तिले मान्छेलाई जगाउने, सचेत पार्ने, शिक्षित पार्ने जुन काम गर्यो, र उसले चाहिँ उसको आवश्यकता पनि बढ्ने स्थिति भयो विकास गर्दै जाँदा। त्यो आवश्यकताको परिपूर्ति हुन सकिरहेको छैन। आवश्यकता पुरा हुन नसक्दा मान्छेमा विरोध सुरु भयो। अब त्यो के? अब मान्छेले कुर्छ त, पर्खिन्छ त। म भन्छु, अब त्यसलाई चाहिँ मान्छेले कहाँबाट खोज्छन् भन्दाखेरि यो प्रचण्डले पुरा गर्नुपर्छ, शेरबहादुरले पुरा गर्नुपर्छ, यो केपी के नि प्रधानमन्त्री भएको हुनाले केपी ओलीले पुरा गर्नुपर्छ भन्ने चाहिँ मान्छेले त्यो बुझ्छ के, नेतृत्व गरे हुनाले उनीहरूलाई बढ्ता बुझ्छ। अहिले आवश्यकता उनीहरूको आवश्यकता पुरा नभएको हुनाले त्यो आवश्यकता पुरा नभएको अवस्थामा केही दुःख र पीडा भएको अवस्थामा दोष त्यहाँ पर्छ। त्यसले गर्दाखेरि के छ, एउटा आलोचना सुरु भइरहेछ। त्यो आलोचना यदि पुरा नभएको खण्ड जुन अब धेरै धैर्य पुरै पर्खे, तर म अब यस्तो अवस्थामा चाहिँ के हुन्छ? हामी राजनीति गर्नेहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जनता के भनिरहेछ भन्ने कुरा हामीले पढ्नु पर्यो, जनता बुझ्नु पर्यो, जनताको मन बुझ्नु पर्यो। त्यो बुझेको छ नेतृत्वले, बुझ्दैछ नि, बुझ्दैछ। त्यो जनताको मन बुझ्नु पर्यो, जनताको आवश्यकता बुझ्नु पर्यो। त्यो अनुसार चाहिँ हामी कसरी काम गर्ने भनेर त्यो प्रयत्न स्ट्रगल गर्दैछौँ क्या हामी।
यो पनि एउटा स्ट्रगल हो कि हिजो आन्दोलन मात्र स्ट्रगल त होइन। अनि आज जनता बुझ्न यत्रो लामो समय लाग्यो, सफल हुन्छ त अनि धैर्यताको एउटा सीमा हुन्छ भन्छ। संसारको विकासै त्यही हो कि अचानक विकास कहीँ पनि भएको छैन। चाहे त भारत हेर्नुहोस्, चाहे चीन भन्नुहोस्। अहिले त्यसको व्याख्या गर्न चाहिँ म जाँदैन। हामी चीन भन्छौँ नि, चीनको चाहिँ रक्तरञ्जित इतिहास, 1 करोड मान्छेको बलिदानको इतिहास पनि बुझौँ हामीहरू। 1 करोड मान्छेको बलिदान। त्यसो त यहाँ आयो पपुलेसन त्यत्रो भएको हुनाले 1 करोड, हामी कहाँ पनि त 17,000 त मान्छे गए। त्यही भएर एउटा राजनीतिक रूपमा चाहिँ नेपालमा एउटा ठुलो चेन्ज, एउटा परिवर्तन भयो। इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको बारेमा एउटा ठुलो परिवर्तन भएको छ। तर पनि जनताका आवश्यकताहरू, आकाङ्क्षाहरू चाहिँ अझै हामीले परिपूर्त गर्न सकिरहेका छैनौँ। तर यो हुन्छ, यसले विद्रोहको बाटो त तय गर्दैन। तपाईँहरू असफल हुने, विद्रोहको बाटो त तय हुने होइन। तपाईँले राम्रो क्वेसन गर्नुभयो। जनताले विद्रोहको बाटो तय गर्नुभन्दा अगाडि नै हामीले जनताका यी समस्याहरूलाई सम्बोधन गर्ने गरी काम गर्नेछौँ। यो अहिले चाहिँ के भन्दा हाम्रो विकास सम्बोधन गर्नेछौँ। किनभने हामी हुन्छ भने आश जगाउने आधार के? आश होइन, अनिवार्य हो। हामी अहिले पनि हिजो आन्दोलन गर्दा जसरी स्ट्रगल गऱ्यौँ, आज पनि एउटा स्ट्रगल जारी छ सर। म अब ताजा स्थितिमा आज पनि त्यो जारी छ। ताजा अवस्थामा म प्रवेश गराएँ है त। हजुर, तपाईहरू मार्क्सवादी, लेनिनवादी। ओलीजी के भन्न थाल्नुभयो भने राम चितवनको ठोरीमा जन्मेका हुन्, शिव चामलिङ राई हुन सक्छन्। 3000 वर्ष अगाडि ऋषि सुश्रुतले यहाँ अङ्ग प्रत्यारोपण र अपरेसनको सबै सुरु गरेका थिए। सबै क्षेत्रको जननी हो नेपाल, एकदम ठोकुवा गरेर भन्न थाल्नुभयो। यो मार्क्सवादीहरूमा यो चेत कसरी आएको? धर्मलाई पनि, यो परम्परालाई, कैयौँ सवाललाई भ्रम, अफिम, मिथक हो भन्नेहरूमा यो खालको चेत के को उपज हो? यो अब के छ भन्दाखेरि चाहिँ एकदम संक्षिप्तमा म कृपया। अब हामी मार्क्सवादी हौँ, कम्युनिस्ट हौँ, तर यो सबै हाम्रो मार्क्सवादी विचार भनेको चाहिँ जनताको लागि हो। हाम्रो जो सिद्धान्त भन्छौँ नि हामीहरू, जे सिद्धान्त भन्छौँ, राजनीति भन्छौँ, यो कसको लागि हो भन्दा जनताको लागि हो। जनता त विविध धर्म, जाति, संस्कृति, भाषामा चाहिँ विभाजित छ नि। तिनीहरूको आस्था छ, विभिन्न पूर्वकालदेखिको आस्था छ, विश्वास छ। ती जनताको विश्वास, आस्थालाई चाहिँ तुरुन्तै अहिले हामी चेन्ज गर्न सक्दैनौँ। त्यो धेरै लामो समय लाग्छ। अनि चेन्ज गर्न सकिँदैन। त्यसको लागि जनताको आस्थामाथि सम्मान गर्दै, जनताको आस्थालाई सम्मान गर्दै चेन्ज गर्ने हो, जनतालाई रूपान्तरण गर्ने हो। पहिला तपाईँ जनता जस्तै भएर अनि जनतालाई चेन्ज गर्ने हो, जनतालाई रूपान्तरण गर्ने हो। तपाईँ एकदम छुट्टै अलगै क्रान्तिकारी भएर जनताबाट अलग हुनुभयो भने जनता चेन्ज हुँदैन। त्यसैले त्यो राम, शिव आदि इत्यादि, विष्णु होइन, ब्रह्मा, विष्णु, महेश्वर, परलोक, पुनर्जन्म, पूर्वजन्म, पुनर्जन्म, भाग्यको खेल, यो जनताको आस्था हो नि। जनताको आस्था सम्मान गरे हो ओलीजीले, तपाईँको पार्टी अध्यक्षले, देशको प्रधानमन्त्रीले। यो जनताको यो आस्था, भगवान, यो सारा जनता भगवानले चलाइरहेछन्। संसार, विश्व ब्रह्माण्ड जम्मै जे जनताले गरिरहेछन् त्यही परमेश्वर जुन अदृश्य छ, कहिले देखिन्न होइन, त्यसले चल्यो। त्यो को हो त भन्दा आस्था हो। त्यो के हो त भन्दा त्यो कहिले देख्दा पनि देखिन्न, भेट्दा पनि भेटिन्न, कसैले देखेको छैन। त्यो आस्था हो कि त्यो अपमान गरेको? जनताको आस्था, जनताको त आस्था, सम्मान, नेतृत्वले सम्मान कि अपमान? सम्मान। जस्तै शिव नेपालमै जन्मिया हुन्, चामलिङ हुन् भनेर भनिदिएपछि अब त्यसको चाहिँ के भन्दा नेपाल पनि एउटा चाहिँ, यसको अर्थ कम्युनिस्ट हौ भन्नेहरू चाहिँ भ्रमपूर्ण कुरानी गर्दा रहेछन्। जे भन्यो त्यही हो भन्ने आफ्नो लक्ष्य प्राप्तिका लागि जनताको घोर अपरचुनिस्ट अथवा अवसरवादी होइन, जनताको आस्थालाई सम्मान गर्दै समाजलाई, जनतालाई बदल्ने, जनतालाई बदल्ने, जनताको आस्थालाई सम्मान गर्नुहोस् र अनि मात्रै तपाईँ बदल्न सक्नुहुन्छ। जनताको अब म अर्को विषय बदल्ने नै हो, बदल्ने हाम्रो उद्देश्य हो। मार्क्सवादको मुख्य उद्देश्य के हो भन्दाखेरि समाज बदल्ने हो, रेभोल्युसन हो। रेभोल्युसन भनेको चेन्ज गर्ने हो। अब म एकदम छोटोमा यहाँबाट जवाफ चाहेँ। हजुर। तपाईँको पार्टीको विधान अनुसार हजुर, अब विधान अधिवेशन बस्दैछ, 70 वर्ष पार गरेका मानिस पुनः कार्यकारी जिम्मेवारीमा प्रवेश नगर्ने,
विगतको महाधिवेशनले तय गरेको, विगतको विधान अधिवेशनले तय गरेको विधान त्यही। अब ओलीजी एमाले बिनाको ओली कसैले कल्पना नगरे हुन्छ भन्नुहुन्छ। 25 वर्ष मेरो सक्रियता रहन्छ पनि भन्नुहुन्छ। आउने अध्यक्ष मै हुँ, दाबी छ नि उहाँ 74 वर्ष प्लस भइसक्नुभयो। विद्या भण्डारीजीले नवीकरण गर्नुभयो पार्टी सदस्य। त्यस क्रममा तपाईँ आफै पनि, म यसो दृश्य सम्झेँ, तपाईँ पनि हुनुहुन्थ्यो त्यो कार्यक्रम 14 गते। यो के भएको? यो के हो भन्नु एकदम संक्षिप्तमा व्याख्या नगरिकन टु दी पोइन्ट। संक्षिप्तमा के छ भन्दाखेरि हामीले हाम्रो पार्टीभित्र निकै लामो अभ्यासपछि 7औं महाधिवेशनपछि हामीले पार्टीको लोकतान्त्रिकरण कसरी हुन्छ भन्ने कुरामा पहिलो कुरा त जब जहिले नै 5औं महाधिवेशनमै हामीले कम्युनिस्ट पार्टीको राज्यको लोकतान्त्रिकरण, राज्य व्यवस्था को लोकतान्त्रिकरण, पार्टीको लोकतान्त्रिकरण, समाजको लोकतान्त्रिकरणका कुराहरू हाम्रो जबजमै आइरहेछ वैचारिक रूपमा। तर त्यसलाई कसरी गर्ने त? पार्टीभित्र लोकतान्त्रिकरण भने के भन्ने कुरा चाहिँ क्रमशः चाहिँ यो उड्दै गयो। यद्यपि हामीले 5औं महाधिवेशनमा कम्पिटिसन गऱ्यौँ, विचारमा चाहिँ मतदान गऱ्यौँ, त्यसरी आयौँ। अब अझ यसको पार्टीको लोकतान्त्रिकरणको चाहिँ अझ समृद्धि कसरी हुन्छ भन्दाखेरि चाहिँ हामीले 7औं महाधिवेशनपछि 64 सालमा 8औं महाधिवेशन पूर्व एउटा कार्यदल बनायौँ कमरेड केपी ओलीको संयोजकत्वमा। त्यो कार्यदलमा चाहिँ वामदेव गौतम, ईश्वर पोखरेल, म युवराज गेवाली, विष्णु पौडेल, प्रमेश हमाल, भीम रावल लगायतका जम्मै साथीहरूको नाम अहिले आएन, लगायतको एउटा टिम थियो केन्द्रीय कमिटीले बनाएको। त्यसले चाहिँ पार्टीको लोकतान्त्रिकरण गर्नुको लागि अझ बढी लोकतान्त्रिक हुनुको लागि के गर्नुपर्ने हो भनेर चाहिँ ल एउटा प्रस्ताव लिएर आऊ भनेर चाहिँ केन्द्रीय कमिटीले हामीलाई जिम्मा दिएको थियो। व्यापक रूपमा हामी छलफल गऱ्यौँ, धेरै ठाउँ बैठक बस्यौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू, भुजा पार्टीका अनुभवहरू, चिनको अनुभव, रुसको अनुभव, हाम्रा अनुभव, यी सबै चाहिँ हामीले डिस्कसन गर्दै जाँदाखेरि चाहिँ हामी एउटा के निष्कर्षमा पुग्यौँ भन्दाखेरि धेरै निष्कर्ष यहाँ भन्ने साध्य छैन। अनि त्यो दस्तावेज नै छ, लिखित छ, अहिले पनि त्यो पढ्न पाइन्छ। त्यसमा चाहिँ अब केपी कमले नै एउटा पुस्तिका चाहिँ किताब तयार गर्नुभएको छ होइन, पार्टीको चाहिँ लोकतान्त्रिकरण भन्ने एउटा किताब छ। त्यसमा चाहिँ एउटा कुरा के लेखा छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा मुख्य पदमा चाहिँ कार्यकारी पद हुन्छ, त्यसमा चाहिँ दुई पटक भन्दा चाहिँ बढी दोहोरी मतलब आउन नमिल्ने प्रणाली अपनाइयो भने नयाँ मान्छेहरूलाई नेतृत्वमा विकास गर्न त्यसले सघाउ पुर्याउँछ होइन, यसरी जानुपर्छ भन्ने चाहिँ त्यहाँ निष्कर्ष छ। त्यो निष्कर्ष लगायत अब चाहिँ के भन्दा प्रत्यक्ष रूपमा निर्वाचित भएर आउनुपर्ने, बहुपदीय व्यवस्था गर्नुपर्ने। त्यसले गर्दा बहुपदीय गर्दा के हो, एकजना अध्यक्ष हुन्छ, महासचिव उपाध्यक्ष हुन्छ, महासचिव हुन्छ, सचिवहरू हुन्छन् भनेपछि क्रमशः लिडरसिप के हुन्छ, सचिव हुँदै त्यो माथि अगाडि आउने भयो नि त। त्यसरी यो किसिमको चाहिँ गर्ने भन्ने हामीले त्यति बेला निष्कर्ष निकालेर प्रतिवेदन बुझायौँ। अब के हुन्छ, 8औँबाट सुरु गऱ्यौँ। 9मा आइपुग्दाखेरि हामीले चाहिँ के भन्दाखेरि के निष्कर्षमा पुग्यौँ भन्दाखेरि अब मुख्य कार्यकारी पदमा चाहिँ 2 पटक भन्दा तेस्रो पटक चाहिँ उठ्न नपाउने एउटा व्यवस्था। दोस्रो चाहिँ के भन्दाखेरि उमेर पनि तय गर्नुपर्छ भन्ने फेरि कुरा उठ्यो। उमेर पनि कहिलेसम्म गर्ने त भन्ने कुरा आयो। बाध्यतासम्म गर्ने पनि विभिन्न देशमा हामी पाउँछौँ होइन। 80-90 वर्ष हो पार्टी अध्यक्ष भइरहेछ। हाम्रो पनि अनुभव छ। मोहन विक्रमजी अहिले 91 हुनुहुन्छ, पार्टीको प्रमुख हुँदै हुनुहुन्छ। संसारमा अरू देशमा त्यस्ता देखे पहिले आजकल त कम छ अलि विश्वमा। तर पहिला त जो बुढो छ उही ठुलो नेता भन्ने थियो र बाँचुन ज्याल बस्ने के त्यो अवस्था थियो। अब त्यसलाई हामीले चेन्ज गर्नुपर्छ। दुनियाँ चेन्ज भइसक्यो, परिवर्तन भइसक्यो अवस्था। त्यसो भएको हुनाले त्यसरी जानुपर्छ। म्याक्सिमम् 70 वर्ष उमेर पुगेका चाहिँ फेरि त्यो कार्यकारी पदमा नउठ्ने त्यो व्यवस्था हामीले गऱ्यौँ। 9 महाधिवेशनमा त्यो पास गऱ्यौँ, सर्वसम्मतिले पास गऱ्यौँ। बरु वामदेवजीले यो उमेर हदको चाहिँ कुरा चाहिँ मान्दिने है भन्नुभएको थियो। अरू सबैको हाम्रो त्यसमा सहमति हो। त्यसपछि हामी पार्टी विभाजित भएर पनि 78 सालमा चाहिँ विधान महाधिवेशन गऱ्यौँ, पहिलो विधान महाधिवेशन। त्यो विधान महाधिवेशन पनि धारा 64मा त्यो 70 वर्षको र चाहिँ 2 कार्यकालको कुरा चाहिँ त्यहाँ पनि हामीले छलफल गऱ्यौँ, पास गऱ्यौँ। तर पार्टी फुटेको अवस्था थियो, पार्टीमा सङ्कट थियो। अब नेताहरू थुप्रो चाहिँ पार्टी फुटालेर गइहाले भनेपछि एउटा सङ्कट, 5 दलीय गठबन्धन बनिएको छ, एमालेमाथि अट्याक भइरहेछ। यस्तो एउटा अवस्थामा चाहिँ
अलिक के गर्ने होला त भन्दाखेरि नेतृत्वलाई चाहिँ अलिकति डिफेन्ड गर्ने, नेतृत्वलाई अझै बलियो बनाउने होइन ढङ्गले चाहिँ अब हामी जानुपर्छ भन्ने भयो र फेरि 10औं महाधिवेशनमा आइपुग्दाखेरि 70 को उमेरलाई राख्यौँ र 2 पटक कार्यकालको भन्ने कुरालाई हामीले के गर्यौँ त्यहाँ हट्यो 10औं महाधिवेशनमा पुगेर विधान महाधिवेशनमा चाहिँ राख्यौँ। तर 10औं महाधिवेशन जाँदाखेरि चाहिँ त्यो चाहिँ हटाइयो। 70 वर्ष थियो, पछि मुकुन्दजीहरूलाई चाहिँ प्रवेश गराउने बेलामा 70 वर्षलाई स्थगित गरियो। अब यो क्रम म बिस्तारै छिटो भन्नुपर्ने भएको हुनाले होइन त अरू पार्टीबाट आउने चाहिँ 70 वर्ष कटेका साथीहरूलाई केन्द्रीय सदस्य पनि ल्याउनु पर्यो, थाई काउन्सिल ल्याउनु पर्ने भयो स्थिति। त्यस्तो अवस्थामा चाहिँ अहिले यसलाई स्थगित गरौँ। मुकुन्दजीहरूको हकमा स्थगित फुकाइयो होइन, गाँठो। अब विधान अधिवेशन के सोच तपाईको पर्सनल व्यक्तिगत धारणा के? त्यसो भएर अब चाहिँ आउने विधान महाधिवेशन हामी के गर्छौँ त भन्दाखेरि त्यो त विधान महाधिवेशनले चाहिँ फैसला गर्छ। तपाईको व्यक्तिगत राय के छ? अब मेरो व्यक्तिगत राय चाहिँ अब अहिले चाहिँ विधान महाधिवेशन नजिकै आउँदैछ। अब हामी चाहिँ भोलि पर्सि चाहिँ अब पर्सि त हामी 2 गते हामी पोलिट ब्युरोको बैठक बस्दैछौँ त्यसै बारेमा। अब हामी सचिवालयको बैठक चाहिँ अझै खबर त आएको छैन, तर त्यो पोलिट ब्युरोभन्दा अगाडि हामी सचिवालय बस्नुपर्ने हुन्छ। अब सचिवालयको बैठकमा सविस्तार होइन सविस्तार त्यहाँ त मैले आफ्नो कुरो राख्नुपर्छ। त्यसमा के राख्नुपर्छ त म टिपेर राखेको छु, नोटै बनाएर राखेको छु। तथापि अरू विषय पनि तथापि तपाईको उमेरको सवाल र ओलीजीले निरन्तरता पाउने कुरा के हो? अब भोलि पर्सि नै तुरुन्तै अब बैठक केन्द्रीय कमिटीको बैठक आइरहेको हुनाले बोल्न नमिल्ने अहिले मलाई बोल्न मन छैन। विद्याजीको कुरा के? त्यसो भएर छोटोमा जवाब दिनु न मलाई। अब मेरो चाहिँ कमिटीका बैठक आउँदैछ। यस सर नोमा दिनु सर मलाई। अब चाहिँ के भन्दाखेरि त्यो बारेमा हामी व्यापक रूपमा खुलस्त रूपमा हाम्रा बैठकमा विधान महाधिवेशनमा हरेक नेता र कार्यकर्ताले यसको पृष्ठभूमि यो हो, यसको दूरगामी प्रभाव के पर्छ, अहिले के गर्दा चाहिँ पार्टीलाई फाइदा हुन्छ र यसको पछिसम्म असर के पर्छ भन्ने कुरालाई मध्यनजर राख्दै आफ्ना धारणाहरू त्यहाँ सबैले स्वतन्त्र रूपमा राख्ने त्यहाँ नै तपाईले फैसला त्यही निर्णय गर्छ भन्ने कुरा गर्नु। अब विद्याजी पार्टी अध्यक्ष उठ्न पाउने कि नपाउने अब जहाँसम्म त्यो काहीँ नथी लाग्ने। अब जहाँसम्म चाहिँ विद्या भण्डारी भनेको राजनीतिक मान्छे हो, पार्टीको 2 पटक उपाध्यक्ष भएको मान्छे हो, बच्चा उमेरदेखि राजनीतिमा पार्टीमा कम्युनिस्ट पार्टीमा एमालेमा लागेको माले हुँदै लागेको हो। त्यसो यो पृष्ठभूमिमा उपाध्यक्षबाट राजीनामा गराएर पार्टी सदस्यताबाट पार्टीले राजीनामा गराएर त्यो अर्को एउटा क्षेत्रमा हामीले काम गर्न पठाएको हो। त निष्पक्ष भएर तपाईँ त्यहाँ काम गर्नुपर्छ। राष्ट्र प्रमुख चाहिँ निष्पक्ष भएर काम गर्नुपर्छ, तटस्थ भएर काम गर्नुपर्छ। त्यसो भए पार्टी सदस्यताबाट तपाईँले राजीनामा गरेर जानुपर्छ भन्ने एउटा सिस्टम भएको हुनाले त्यो सिस्टम अन्तर्गत उहाँ अर्को क्षेत्रमा काम गर्न जानुभयो। त्यो नवीकरण भयो। अब त्यसपछि अब आएर 2 वर्षसम्म उहाँ बस्नुभयो। 2 वर्ष बसिसकेपछि उहाँलाई के अनुभूति भयो भने उमेर पनि छ बाँकी, किन अलि अब युवै अवस्थाका मान्छेलाई राष्ट्रपति पठाएछौँ हामीले होइन। त्यो के अब त्यो त ठिकै छ। अब उहाँ आइसकेपछि उहाँलाई रियलाइजेसन के भयो भन्दाखेरि चाहिँ अब म तटस्थ हुँ भनेर बसिरहने कि जिन्दगीभरि। एमालेमा अनेक घटना घटिरहेछन्, समस्याहरू देखा परिरहेछन्, अनेक कामहरू चाहिँ आवश्यक स्थिति छ। त्यसमा एमाले यो कुरा चाहिँ एमालेको पक्षमा बोल्ने कि नबोल्ने, कसैले गल्ती गरिरहेछ भने कुनै पार्टीले गरिरहेछ त्यसको आलोचना गर्ने कि नगर्ने भन्दा त अब यी कुरामा त तटस्थ भएर बस्नु पर्यो। क्रियाशीलता दर्शाउनु। उहाँलाई के भयो त भन्दा 2 वर्षको अनुभवले उहाँलाई चाहिँ म क्रियाशील हुनुपर्छ। अब कहाँ क्रियाशील हुने भन्दाखेरि चाहिँ आफैले निर्माण गरेको बच्चैदेखि लागेको अनि चाहिँ उपाध्यक्ष 2 पटक भएर चाहिँ त्यो फिल्ड क्षेत्रमा गएको हुनाले म चाहिँ एक्टिभ पोलिटिक्समा म गर्नुपर्छ बाँकी जीवन। उहाँ अब के पार्टी अध्यक्षमा उम्मेदवार हुनलाई कुनै बाधा व्यवधान केही छ? पहिलो कुरा त चाहिँ उहाँ सक्रिय राजनीति गर्न सोच्नुभयो। कुन पार्टीको माध्यमबाट, कुन संस्थाको माध्यमबाट भन्दा एमालेको माध्यमबाट त्यो टुङ्गो लाग्यो। उहाँले पार्टी सदस्यता नवीकरण गर्नु त्यो त सकिहाल्यो। अब आउने नआउने भन्ने कुरा टुङ्गिसक्यो, आइपुग्नुभयो। अब आइसकेपछि अब उहाँ केमा उठ्ने, उहाँलाई कहाँ राख्ने त हाम्रो संस्था छ होइन। उहाँलाई कुन ठाउँमा राख्ने कि उहाँको निर्णयले निर्णायक भूमिका निर्वाह? होइन अहिले त पहिला त महाधिवेशन आउनु पर्यो नि। अहिले त हामी विधान महाधिवेशन गर्दैछौँ
अब उहाँलाई केमा राख्ने त्यो कसरी विधान महाधिवेशनले तय गर्छ विद्या भण्डारीको भविष्य हुँदैन। केले विधान तय महाधिवेशनले विधान मात्रै तय गर्छ। विधान कस्तो बनाउने हो भन्ने कुरा मात्रै हो। त्यहाँ व्यक्तिको बारेमा 70 को उमेर हट्न पनि सक्ने भयो वा यथास्थितिमै राख्न पनि सक्ने भयो। व्यक्ति हेरेर विधान बन्दैन, व्यक्ति हेरेर नीति बन्दैन, मतलब आवश्यकता अनुसार व्यक्ति हेरेर सिद्धान्त बन्दैन। देशको परिस्थिति हेरेर, जनताको आवश्यकता के हेरेर, हुन्छ भनेर पार्टीको आवश्यकता, त्यो त के हुन्छ भन्ने कुरा मैले भनेर निर्णय हुन्छ र अब विद्यार्थीको हकमा के हुने भयो त? अब महाधिवेशनले निर्णय गर्छ। महाधिवेशन उहाँ अध्यक्षको उम्मेदवार हुनलाई चाहिँ केही बाधा छैन। बाधा अब उहाँले चाहनुभयो भने उहाँ मैले प्रतिनिधि भएर आउनु पर्यो। प्रतिनिधि भएर Yes. जितेर आउनु पर्यो। महाधिवेशनको प्रतिनिधि भएर आएपछि सकियो। बस त उहाँ त त्यो भइहाल्नुहुन्छ, उहाँलाई कुनै धेर ठुलो कुरै हुनु। भएन। त्यसो भएर अब म यहाँसँग कहाँ प्रवेश को गरेँ? अध्यक्ष हुने भन्ने कुरा, को के हुने भन्ने कुरा हाम्रो 11औं महाधिवेशनले फैसला गर्छ। प्रतिस्पर्धा हुन्छ भनेर मानौ। सकेसम्म म त के भन्छु भन्दा तपाईँले सोधिहाल्नुभयो, सकेसम्म हामी सहमतिमा गर्नुपर्छ, त्यसको बेग्लै महत्त्व छ। सकेसम्म अझै मूल नेतृत्व त हामी सकेसम्म अत्यन्त धेरै प्रयत्न गरेर चाहिँ सर्वसम्मति गर्ने प्रयत्न गर्नुपर्छ, अधिकतम प्रयत्न गर्नुपर्छ, नहुँदा प्रतिस्पर्धा इमान्दार प्रयत्न गर्नुपर्छ। नहुँदा नभएपछि स्वतः प्रतिस्पर्धा गर्नुपर्छ। जब अझैले त भनेको छ प्रतिस्पर्धा गरेर पार्टीभित्र पनि अब म अर्को विषय प्रतिस्पर्धाबाट पार्टीको विषय यहाँलाई यति मात्रै थाती राखिदिएँ मैले हैन। हजुर। अर्को विषय अब म कार्यक्रमको अन्त्यतिर आएँ कि तपाईहरू र काङ्ग्रेसको सरकार छ। हजुर। अब ओलीजी 1 वर्ष ग्रहण भयो, गर्ने निरन्तरता दिने, त्यसपछि देउबालाई दिने भनेको छ। भोलि चुनावमा तपाईहरू जानुपर्छ। 1 नम्बर 2 जुन अहिले मन्त्रीहरूको घुस डिलका कुरा आछ, सारा अडियो भिडियो एकदम तमाम खुल्ला हेरिरहेको छु। जात्रा छ कि हजुर। यो सब छ। त यस्तो मान्छे त पञ्चायत कालमै भयो भने सिधै जेल जान्छ। प्रधानमन्त्रीकै कैयौँ सवाल उपर प्रश्न उठिरहेको छ। उहाँ के बोल्नुहुन्छ, के गर्नुहुन्छ, गृहबन्दीदेखि कैयौँ यस्ता विषय प्रधानमन्त्रीकै सवाल उठ्छ। काङ्ग्रेसका मन्त्रीहरूको त्यत्तिकै छ। यो सारा हेर्दा नि यो तपाईहरू भोलि जनताका माझमा के भनेर भोट माग्न जानु होला, कसरी जनताको प्रिय हुने होला। अब लोकतन्त्र त ल्याइयो, गणतन्त्र ल्याइयो, संघीयता ल्याइयो, धेरै ल्याइयो, तर यो सब जात्रा भ्रष्टाचारका कुरा, संवैधानिक निकाय निरीह भएको कुरा, कार्यपालिका व्यवस्थापिका न्यायपालिका मान्छेले औलो ठडाएको कुरा, न्यायाधीशहरू राजनीतिक मानिसको अखडा कब्जामा रहेको न्यायाधीशहरू त्यस्ता मान्छेहरू चयन भएको कुरा, न्याय परिषदको यावत दृश्य हेर्दा नि यो कसरी ठेगिएला? सडकमा उठेका जो आवाज छन्, नयाँ पुस्ता पुराना पुस्ता जो भड्केको अवस्था छ, तपाईहरूले जुन स्कुलिङ जुन ढङ्गले प्रशिक्षित गर्नुको ती मानिस जागृत भएका छन्, यिनले हामीलाई ठगेर फट्याइ गरेर खाइरहेछन् भन्ने भावना जागृत भएको छ। कसरी बच्ला यो व्यवस्था? यो नकारात्मक कुरा चाहिँ जो नकारात्मक कुराहरू छन् ती कुराहरूलाई मात्रै हाइलाइट गर्ने एउटा अवस्था रहन्छ होइन। त्यो हो, तर धेरै राम्रा र धेरै सकारात्मक काम पनि भइरहेछन् भन्ने एउटा पाटो हामीले देख्नुपर्छ। एउटा पक्ष चाहिँ के भन्दाखेरि सम्झाउने कुरा हो, मान्छेको असन्तुष्टिको कुरा गरे। अनि मान्छेको पहिला म भन्छु, अब यो सरकार बन्नु एउटा बाध्यता हो भन्ने कुरा त मैले धेरै व्याख्या गर्नु परेन कि यो सरकार काङ्ग्रेस कसले बनाएको र यस्तो बाध्यता भने राम्रो संविधान किन बनाउन नसक्या? काङ्ग्रेस र यो संरचना किन यत्रो ठुलो बनाएको? होइन, अब संरचना कस्तो बनाउने, संविधान संशोधन गर्ने भन्ने छ। कहाँबाट संविधान संशोधन हुन्छ? सल्लाह गरौँला, त्यो होला, हुँदै जाला। अब यो संविधान अन्तर्गत चाहिँ संसदमा बहुमत ल्याउने प्रधानमन्त्री हुने हो, त्यही त हो नि। जसले बहुमत ल्याउँछ ऊ प्रधानमन्त्री हुने। तर के भयो भन्दाखेरि चाहिँ विगतका समीकरणहरू टुट्दै आए, चलेन नि। नचलिसकेपछि अब देश त सरकार त चाहियो, सरकार त अनिवार्य छ चलाउन। अब के गर्ने त भन्दाखेरि यो बारम्बारको अस्थिरता, सरकारै बन्ने भत्किने जुन खालको देखियो, त्यो अस्थिरतालाई तोड्नको लागि चाहिँ स्थिर सरकार, मतलब चलाउनेका नाममा चलाउने भयो। चलाउने भनेको केही गर्ने हो। चलाउनु नेकपा एमाले त प्रमुख सशक्त प्रमुख प्रतिपक्ष भएर बस्नुपर्ने। अब प्रमुख प्रतिपक्ष त्यो पुष्पकमल दाहालको नेतृत्वको पार्टी छ, ऊ पनि भागबण्डामै मिलेर खाइरहेछ, नाम मात्रैको कर्मकाण्डी प्रमुख प्रतिपक्ष छ। तर त्यो त टिक्दै टिकेन। काङ्ग्रेस र माओवादी लगायतको एलायन्स जुन बन्यो नि हाम्रा विरुद्ध, त्यो त टिकेन। नटिकिसकेपछि
अब कतिसम्म तलमाथि गरिरहने? तपाईहरु वाम एकता चाहिँ गर्न सक्नुहुन्न? वाम एकता गरेर पनि कहाँ बहुमत आउँछ? सम्भावना अब छैन। अहिले तत्काल वाम एकताको पनि सम्भावना छैन। अहिले वाम एकता नै गरे पनि बहुमत आउँदैन नि। होइन, विद्यार्थीको आगमनलाई बृहत कम्युनिस्टहरूको एकीकरणको वा सहकारीको विषयसँग जोडेर हेर्छन्। हेर्नेले हेर्छन्, त्यसमा अब यथार्थ होइन त्यो। तर अहिले तत्काल सम्भव छैन हो एकदम। अनि यो काङ्ग्रेससँग तपाईहरु सहयात्रा गर्ने विषय यो डेमोक्रेटिक हो, यो प्रजातान्त्रिक लोकतान्त्रिक हो? यो चाहिँ के भन्दाखेरि कहाँ काङ्ग्रेस हुन त काङ्ग्रेस पनि समाजवादी तपाईहरु जस्तै, तपाईहरु काङ्ग्रेस जस्तै भइसक्नु होइन। यो लोकतान्त्रिक गणतन्त्र ल्याउन, यो संविधान ल्याउन हामी काङ्ग्रेससित धेरै पटक मिल्या पनि छौँ। काङ्ग्रेस र एमाले, काङ्ग्रेस र कम्युनिस्ट अलग पार्टी कसरी भएको? फरक छ। काङ्ग्रेस र हाम्रो बिचमा मुख्य प्रतिस्पर्धा छ, यो क्लियर हुनु पर्यो। आउने चुनावमा त काङ्ग्रेस र हाम्रो बिचमा मुख्य प्रतिस्पर्धा क्लियर हुनु पर्यो। जनता जनार्दन नि, जनताले त हेरिरहेछ, अनि यो सब मिलेर खाँदाहरु छ नि, यिनलाई कहाँ भोट दिने भने चुनावमा मुख्य प्रतिस्पर्धा हो। चुनावमा भएको भोलि त भविष्यको बारेमा त भन्नै, भविष्य पनि प्रतिस्पर्धा तपाईलाई अहिले म भन्न चाहन्छु। हुन्छ, काङ्ग्रेस र एमालेकै मुख्य प्रतिस्पर्धा हो कि एमाले जित्ने कि काङ्ग्रेस जित्ने हो, यो कुरा हो नि। यो त क्लियर हुनु पर्यो है। यसमा कन्फ्युजन हुन हुँदैन हैन। अब तर देश चलाउनको लागि त कतिपय कुरा मिल्नु पर्ने, कहिलेकाहीँ मिल्नु पर्यो नि। व्यवस्थामाथि चाहिँ चुनौती छैन। सिस्टम संविधान चाहिँ यथास्थिति तदर्थमै चल्छ। तदर्थमा त होइन, तर एउटा विधिमा चल्छ। विधि त विधि अनुसार चलेको भए यस्तो हुन्छन् मन्त्रीहरू, खुल्लम खुल्ला ब्रिफकेस भ्रष्टाचार, दलाली, सारा दुनिया। एमालेकै बढी देखियो, काङ्ग्रेस त थियो, एमाले झन् बढ्ता देखियो। जसले गल्ती गर्छ त्यो त राजीनामा दियो, कारबाही हुन्छ नि। जसले गल्ती गर्छ त्यसले कारबाही गर्छ, राजीनामा हुन्छ। राजीनामाको विषय हो, मन्त्री कमिसन मागिरहेछ, दुनिया छ, त्यो रेकर्ड आछ, त्यो त पक्राउ पर्ने विषय हो। अब यसो छ, कारबाही प्रक्रिया त अलग ढङ्गले जानुपर्छ। पहिलो कुरा राजीनामा दिनु पर्यो, त्यसपछि कारबाही गर्ने हो भने छानबिन होला नि त। अब त्यो कुरा होला, ल गर्नु पर्यो नि। के हो त, छानबिन गर्नु परेन हो कि होइन? बिचरा अब उनी चाहिँ निर्दोष रहेछन् भने भनौँ न। छानबिनै कहाँ हुन्छ सर? अनुसन्धान गर्ने निकाय नै कहाँ छ नि? गर्नु पर्यो नि, ती बसिया छन्, अनुसन्धान गर्ने निकाय छ। अनुसन्धान गर्ने त भन्ने न हो, देखाउने दाम गर्या पनि छन् भन्ने मात्रै होइन, गर्या पनि छन्, गरेको पनि देख्नु पर्छ। धन्यवाद। नमस्कार, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवराज ग्यावाली, नेकपा एमालेका उपाध्यक्ष। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार। सत्य संवादको साथमा नबिल बैंक सँगै अघि। हाम्रो पातो।